हेलो गाइस। सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ ऊर्जा भन्ने गीतको बाई द एलिमेन्ट्सको यो चाहिँ गीत हो। यसको तपाईँलाई आज म चाहिँ यसको चाहिँ स्टार्टिङको इन्ट्रो अनि मेन कर्ड प्रोडक्सनको रिफ सेक्सनहरू सिकाउनु आँटेको छु है। कर्ड प्रोडक्सनहरू स्ट्रमिङसँग है सबभन्दा पहिला तपाईँलाई के गर्नुपर्छ, गिटार चाहिँ हामीले स्ट्यान्डर्ड ट्युनिङ होइन तर त्यो हाफ स्टेप डाउन राख्नुपर्छ। डी सार्पको ट्युनिङ भनेपछि स्ट्यान्डर्ड ट्युनिङ हाम्रो गिटार हुन्छ, त्यसलाई मात्रै एउटा हाफ स्टेप डाउन गर्ने, डी सार्पको ट्युनिङ सबै गर्ने। त्यसपछि गरिसकेर चाहिँ यो डी स्ट्रिङ र यो डी हुनुपर्छ, सिक्स पनि डी नै हुन्छ। त्यसपछि हाफ स्ट्रिङ डाउन गरिसकेर चाहिँ यो डी यो सिक्स स्ट्रिङ डीसँगै हुनुपर्छ। यसरी यसको लोमा आइरहेको छ यो डीमा है। त्यसको ट्युनिङ गरिसकेर चाहिँ अब स्टार्टिङको इन्ट्रो पार्ट जस्तो बजिरहेको छ है। यस्तो गुड गइरहेको छ। यसमा के गर्ने मजाले हेर्नुहोस्, ट्युनिङ डाउन गरिसकेर चाहिँ सबैभन्दा पहिला यसो फिङ्गर पोजिसन समात्ने, फिफ्थ स्ट्रिङको फिफ्थ रेटमा अब यो डी भइरहेको छ। यसमा चाहिँ के गर्ने, सिक्स र फाइभसँगै एउटा डाउन डाउन स्ट्रम गर्ने यसरी। अब फेरि फोर्थ फ्रेटमा समात्ने फिफ्थ स्ट्रिङको सी सार्पमा गएर एकचोटि यसरी यसरी गएर फेरि सेकेन्ड टाइममा डी सी सार्प अनि फेरि ओपन गरिदिने, सिक्स र फाइभ ओपन गरी स्टप गरिदिने यसरी सेकेन्ड टाइममा है। यसरी गरेर अब थर्ड टाइममा हामी के गर्ने, फेरि डी सी सार्प नोट, अब फेरि फिफ्थ स्ट्रिङको यसरी सेभेन्थ फ्रेटमा ईमा आइरहेको छ, यसमा चाहिँ डाउन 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 गरिदिने। लास्ट टाइम यस्तो हुन्छ, यसरी गइरहेछ। सो स्टार्टिङको इन्ट्रो चाहिँ यस्तो छ है। स्लोली चाहिँ हेर्नुहोस्, गएर चाहिँ अब मेन एउटा इन्ट्रोको रिफ सेक्सन हुन्छ, त्यो याद गऱ्यो भने चाहिँ वर्ष पनि सेम जस्तै गइरहेको छ। सो यस्तो हुन्छ त्यो चाहिँ। अब यसमा के गर्नु, मजाले यसको बुझाउने कोसिस गर्छु तपाईँ मजाले हेर्नुहोस्। यसो समात्ने हामी एको अक्टेभ नोटमा समात्ने भने चाहिँ फिफ्थ स्ट्रिङको सेभेन, सरी फोर्थ स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको नाइनमा चाहिँ समात्ने। अनि यसमा के गर्ने, पहिला यो कर्ड पोजिसन समातिसकेर चाहिँ ओपन गर्ने, सिक्स र फाइभ ओपन गरेर डाउन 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 गरिदिने यसरी डाउन डाउन डाउन। अब फेरि अक्टेभमा चाहिँ समातेर फोर टूसँगै बजाउने, अनि फेरि फ्ल्याट समात्ने यसरी सेभेन फ्रेटमा, अनि फेरि एकचोटि डाउन अनि फेरि ओपन एकचोटि गरिदिने चाहिँ यसरी। अब एउटा कर्ड सेप आइरहेको छ सी सार्पमा यसरी एउटा हार्मोनियससँग। यसमा के गर्ने हेर्नुहोस्, पोजिसन चाहिँ फिफ्थ स्ट्रिङको फोर्थ, फोर्थ स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको सिक्समा चाहिँ समात्ने, अब फाइभ फोर थ्रीसँगै डाउन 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 स्ट्रमिङ गरिदिने यसरी। अब त्यसै तल समात्ने, फोर्थ स्ट्रिङको फोर्थ, थर्ड स्ट्रिङको सानो समातेर चाहिँ यसमा फेरि हामी डाउन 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 गरिदिन्छ। यस्तो हुन्छ सी सार्पबाट चाहिँ गरिदिने, त्यसलाई रिपिट गर्ने तिनचोटि, अनि फेरि लास्टमा यो सी सार्पमा आइरहेको छ। सो यस्तो हुन्छ स्टार्टिङ इन्ट्रो पार्ट। यसरी मात्रै रिपिट गरेर एन्डिङ गरिदिने। अब यही इन्ट्रोको जुन मैले भर्खर सिकाएँ त्यही तपाईँले वर्डसँग पनि एप्लाई गरिदिनुपर्छ। सो वर्डसँग म्याच गर्नु एकदम साह्रो छ, तर म ट्राई गर्छु तपाईँलाई बुझाउनुको लागि। सो यस्तो हुन्छ वर्डसँग चाहिँ है। यसरी एप्लाई गर्ने सेम कर्ड प्रोडक्सन द रिफसँग अर्को लाइन पनि एप्लाई गर्ने। अब हतका रेखा होइन, यसमा चाहिँ के गर्ने, यसमा चाहिँ तपाईँ हेर्नुहोस्, यसमा कर्ड सेम नै छ, मात्र एउटा फिलअप एड भइरहेको छ डबल नोटसँग यसरी। सो यसमा चाहिँ के गर्ने, यसरी समातेर चाहिँ त्यही समात्ने ए फाइभको अक्टेभ, डाउन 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 नोट, फेरि समाते फोर्थ स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको सिक्समा समातेर डाउन, त्यसै तल यसरी समात्ने फ्ल्याटमा डबल नोट गरेर गरिदिने। सो मात्रै फर्स्ट नोट सेकेन्ड अनि थर्ड गरिदिने यसरी डाउन डाउन डाउन। यसरी मात्रै गरिसकेर चाहिँ फेरि मजाले याद गर्नुहोस्। अब त्यसपछि फेरि अघि समाते समात्ने सी सार्पमा डाउन डाउन डाउन, त्यसै तल डाउन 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 गरिदिने। सो लाइनसँग चाहिँ फिल्पसँग यस्तो एड भइरहेको छ है। आफूले चाहेको आफै
गर्दैन यो लाइनमा सेकेन्ड फिलअपको कर्ड प्रोभिजन है. अब मेन आउँछ कोरस, बट कोरसमा चाहिँ हायर फ्रेटमा अक्टेभमा आइरहेको छ यसरी. अब यसमा के गर्नु, नर्मल छ माथि यसरी फोर्थ स्ट्रिङको टुवेल्भ, थर्ड स्ट्रिङको टुवेल्भ, सेकेन्ड स्ट्रिङको टुवेल्भमा समात्ने यो जी ट्राइडमा छ मात्र, डाउन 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 स्ट्रमिङ गर्दैन यसरी यसरी गरेर चाहिँ. अब यसरी समात्ने थर्ड स्ट्रिङको फोर्थ इलेभेन, सेकेन्ड स्ट्रिङको टेन, फर्स्ट स्ट्रिङको यसरी समात्ने फोर्थ फिङ्गर राखेर फोर्टिन, यसमा डी ओपन कर्डमा गएर चाहिँ फोर्थ स्ट्रिङमा ओपन गरेर डाउन डाउन स्ट्रमिङ गरेर यसरी मात्रै कर्ड छ. यसमा कतिचोटि बजाउने, जी ट्रायड एकचोटि, फेरि डी, फेरि जी ट्रायड. अब यसमा डीमा चाहिँ के गर्ने, यो फोर्थ फिङ्गर यसरी फोर्टिनमा राख्ने, अनि फेरि फिफ्टिनमा राख्ने, त्यसरी ब्याक टु द फोर्टिनमा आइदिने है. अनि फेरि थर्ड टाइममा चाहिँ जी ट्रायड, र यसपालि चाहिँ यसरी बार कर्डको सेपमा डी समातेर चाहिँ फ्ल्याट समात्ने यसरी फिफ्थ थ्रेडबाट. यसमा चाहिँ के गर्ने, डाउन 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 गरे स्टप गरिदिनु लास्टको कोरस बेला. टोटल कोरस लाइन चाहिँ लिरिक्ससँग त्यस्तो हुन्छ है. अब जुन मैले सिकाएको तपाईँलाई त्यही नै रिपिट गरिरहेको छ स्टार्टिङमा यसरी ए फाइभको अक्टेभबाट यसरी है. यो गरिसकेर सेम नै गइरहेको छ. अब यसको यस्तो गइरहेछ मात्र एउटा अहिले हाफ स्टेप अगाडि गइरहेछ यसरी, त्यो त्यस्तो हुन्छ है. अब यो पनि छ म्युजिकको बेला. यसमा के गर्ने हेर्नुहोस् है, यसरी समात्ने हामी फिफ्थ स्ट्रिङको फोर्थ स्ट्रिङको फिफ्थ, फोर्थ फिङ्गर राख्ने फोर्थ स्ट्रिङको सेभेनमा. अब यसमा त्यही समातेर यसमा के गर्ने, पहिला ओपन गर्ने सिक्स र फाइभ दुईचोटि, अब फेरि सँगै पिक गर्ने फोर र थ्री, अब फेरि यसैको हाफ स्टेप अगाडि यो फर्स्ट फिङ्गर राख्ने यसरी फोर्थ फ्रेटमा, अनि फेरि माथि ओपन गरिदिने यसरी. अब सेकेन्ड फ्रेटबाट समात्ने फोर्थ स्ट्रिङको फोर र थ्रीसँगै पिक गर्ने, फेरि यसरी समात्ने फोर्थ स्ट्रिङको फोर, थर्ड स्ट्रिङको सेकेन्ड समातेर सँगै पिक गरिदिने. सो यस्तो हुन्छ, यो चाहिँ हार्मोनिक त्यस्तो गइरहेछ सो म्युजिक बेला यसरी है. यसरी गरिदिनु यो भए फिलअप सेक्सन म्युजिकको बेला. आफै जुन मैले पहिले स्याएको यसरी तपाईँ सेकेन्ड टाइममा सिकाएको थिएँ यसरी हातको रेखा होइन लाइनमा, त्यो फिलअप सेक्सन एड गरेँ. फेरि एकचोटि म भनेको छु, यसरी समात्ने हामी ए फाइभमा, फेरि यो कर्ड पोजिसन समात्ने यसरी सेभेन र सिक्स फ्रेटमा, अनि फेरि फोर थर्ड फिङ्गर एड गर्ने त्यसैको तल यसरी. सो मात्र यो कर्ड समातेर डाउन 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 गरेँ. यसमा चाहिँ अलिकति चङ्की रिदम गर्ने यसरी डाउन अप रिदम गरिदिने स्पिडको लागि चाहिँ यसरी. त्यसै तल गएर एन्डिङ गर्ने. फेरि त्यसपछि हुन्छ सोलो पार्ट. सोलो पार्ट चाहिँ एकदम राम्रो छ. सोलोको लेसन चाहिन्छ त्यसको लेसन चाहिँ म अलग्गै दिन्छु, मजाले कमेन्ट डाउन चाहिँ गरिराख्नु होला है. अनि उसको लिड पार्ट सक्ने बित्तिकै चाहिँ फेरि अगाडि फेरि जुन मैले कोरस सिकाएको तपाईँलाई यसरी जी ट्रायड र डीमा त्यही नै रिपिट गरिरहेको छ कोरसको बेला है. सो यसरी गीत पनि सकिन्छ. गीतको मेन मेन पार्ट मैले चाहिँ भन्ने कोसिस गरेँ तपाईँलाई चाहिँ एकदम राम्रो छ. गिटार ट्युनिङ चाहिँ पहिला हाफ डाउन गर्नु, डी सार्पमा तपाईँ गर्नुहोला ट्युनिङ चाहिँ. त्यसपछि यो डीलाई चाहिँ यो सिक्स डी र यो डीसँगै मिलाउनुपर्छ है. लोमा राख्नुपर्छ. लोमा राख्ने एकदम राम्रो सुनिन्छ गीत. गीत पनि डिप अनि खुलेको सुनिन्छ है. त्यही भएर चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस् यो गीतलाई. टिल देन किप प्र्याक्टिसिङ, किप प्लेइङ, एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब है.